छिन जाने हमरो भाछैना, घर बार कहो था छैना, न माने भन्दु कि झको का बात तिमी के थरको, आउ है माया बसा सुरिलो रुखा सलैको, बोलाको तिमीले कलाई हो, सुसेले हल्दै डाकेर खोजेको तिमीले कलाई हो, आउ है माया बसा, आउ है माया बसा। म नै हो क्या अहिले चाहिँ घरको जिम्मेवार व्यक्ति भनेको मै हो, मम्मी बाबालाई हेर्नुपर्ने, भाइलाई हेर्नुपर्ने मै हो अहिले चाहिँ व्यक्ति। सो त्यसै कारणले पनि होला सायद यता सेवा गर्नतिर मोडिएँ म चाहिँ। एक त चित्त पनि दुख्छ किनभने रोजिना राई भनेर मेरो नाम अगाडि नै मिडियामा एउटा इस्टाब्लिस नभए पनि छ अलिकति कता कता होइन, तर सेको अलि भन्दा पनि एकदमै खुसी चाहिँ लाग्छ किनभने दुइटै क्षेत्र मैले काम गरेको, अरूले गरेको होइन नि त। मैले अहिले सेकुवा पोलिरहेको छु, मलाई सेकुवावाली भन्न मजाले मिल्छ। सिकन बाबा मम्मीलाई कसरी बुझाउन सक्थेँ त होइन, सो त्यति बेला बुझाउन सकिनँ या त मम्मीहरूले बुझ्नु भएन, त्यस्तै संयोग भएर चाहिँ उहाँहरूले सपोर्ट गर्नु भएन। छ महिना गऱ्यो होला लगभग, त्यही इँटा बोक्ने, भारी बोक्नेहरू, अनि घरहरू बनाउने हुन्छ नि, त्यस्तै त हो नि काम, अनि ज्यामी काम पनि गर्नुपर्छ नि काम। एकदमै दुःख पनि लाग्छ, कहिलेकाहीँ म रुने पनि गर्छु त्यो पलहरू सम्झिँदा, किनभने एकदमै स्ट्रगल गरेको फेस थियो क्या त्यो चाहिँ। अहिले नि म एकान्तमा सम्झेँ भने, एक्लै बसेर सम्झेँ भने म आफै रोको थाहा हुँदैन क्या, त्यस्तो धेरै यादहरू हुन्छ, तर जो आँसु आउँछ र खुसी पनि लाग्छ त्यो दिनहरूले गर्दा चाहिँ आज मलाई धेरै स्ट्रङ बनाएको छ होइन। जस्तो सुकै दुःख आए पनि म टटेर लडेर हिँड्न सक्छु क्या। दर्शक नमस्कार, अनि हार्दिक स्वागत छ। म तपाईँहरूको अनुपलिम्पू उपस्थित भइसकेको छु र यति बेला म वाबु सेकुवा घरमा आइपुगेको छु र तपाईँले फ्रेममा देखिराख्नु भएको छ यहाँहरूले नै माया गर्नुभएको अत्यन्तै सुन्दरी बहिनी कलाकार रोजिना राई हुनुहुन्छ, अहिले सामाजिक सञ्जालमा निकै चर्चा छ। स्वागत छ यहाँलाई, नमस्ते। धन्यवाद अनु दादा, आराम हुनुहुन्छ? हजुर, हल्का रुगा मार्की लागिरहेछ। तपाईँको उमा च्यानलमा इन्टरभ्यू दिन जहिले नै, आजभन्दा दुई वर्ष अगाडि पनि हाम्रो अनुप दादाको इन्टरभ्यू च्यानलमा इन्टरभ्यू दिँदा चाहिँ एकदमै यस्तै रुगा मार्कीले होइन ग्रस्त भएर दिइरहेको थिएँ। यो पालि पनि दुई वर्षपछि पनि रुगा मार्की लागिरहेछ, के यो संजोग हो दादा? संजोग हो, यो शुभ सङ्केत हो। कसरी चलिरहेछ जिन्दगानी? राम्रै छ, कहिले दुःख कहिले सुख, कहिले आँसु कहिले हाँसु, यस्तै छ, चलि नै रहेछ, चलि नै रहेछ। हामी अहिले वाबु सेकुवा घरमा आएका छौँ, यसको बारेमा जानकारी दिनुहोस् न दर्शक श्रोतालाई, के भन्नुहुन्छ उहाँहरू, वाबु भनेको के होला कस्तो होला भनेर धेरैले जिज्ञासा राख्नु भएको छ। वाबु भनेको चाहिँ मैले धेरै इन्टरभ्यूहरूमा पनि खुलाइसकेको छु, हाम्रो वाबु हामीले सबैले बुझ्ने भाषामा चाहिँ चिन्डो भनिन्छ, तर यो चाहिँ वाबु चाहिँ चाम्लिङ भाषाबाट भनिएको हो। यो राईहरूको लागि एकदमै महत्त्वपूर्ण होइन, हामी विवाह बन्धन ठ्याक्कै खुलाइदिनुहोस्, वाबुको के हो त मिनिङ, अर्थ के हो भन्दैछु। मर्दाखेरि पनि क्रियामा पनि चाहियो, बिहे गर्दाखेरि होइन, दुल्हनहरू माग्न जाँदा पनि रित नै भयो होइन, त्यसमा रक्सीहरू लिएर जानुपर्छ, रितहरू पुऱ्याउनुपर्छ, हामीलाई चाहिँ एकदमै इम्पोर्टेन्ट चिज हो क्या यो, नभई नहुने वाबु चाहिँ। राईहरूको विशेषताहरू के छन् त?
वा उसेको विशेषताहरू चाहिँ अब यहाँ सेक्वा कर्नर भन्ने बित्तिकै अभियसली सेक्वा नै हुन्छ होइन अनि सेक्वा पछि प्लस हाम्रो अब सर्भिसहरू पनि हुन्छ जहाँ राम्रो व्यवहार गर्छ टेस्ट पनि फरक टेस्टले पनि फरक पार्छ जहाँ राम्रो व्यवहार हुन्छ त्यहाँनिर हामी फेरि पनि जान सकिन्छ नि त त्यो व्यवहार त्यो बोलियाहरूले त्यो इन्भाइरोमेन्टले नै क्रिएट गर्छ कि त्यो ठाउँमा जाउँ है आज यो सेक्वा खानु मन लाग्यो ए सेक्वा त जानै पाउँछ नि त्यहाँ पनि मिठो छ तर त्यहाँ चाहिँ बोल्ने शैली त्यहाँ चाहिँ एकदमै राम्रो इन्भाइरोमेन्ट दिन सक्छ है त्यहाँ जाम भन्ने हुन्छ नि त त्यो चाहिँ छ जस्तो लाग्छ मलाई हजुर त्यसमाथि पनि तपाईँले बनाएको सेक्वा होइन यहाँ सेक्वा खानुभन्दा धेरै चाहिँ तपाईँलाई हेर्न पनि आउँछन् ग्राहकहरू भन्छन् नि होइन त्यो खालको हल्ला सुनेको छु मैले होइन नि कहाँ सुन्नुभयो हल्ला होइन हल्ला छ बजार बजारमा चाहिँ नभन्नु बजारमा हल्ला छ यहाँ वहाँ बुसेको घरको कहाँ बजारमा हल्ला थाहा हुन्छ त रचना रिमालको डाइलग यहाँ होइन सबैजना त्यो बेला पत्रकारहरू वा बुसेकुवा गरेर वरवरतिर आउनु भएको छ ग्राहकहरू यतै आउनु भएको छ के छ कसरी मनी लाउनु भयो तपाईँले यो चाहिँ हाम्रो धेरै मेहनत र परिश्रमको फल हो जस्तो लाग्छ अनुप दादाजी किनभने वा बुसेकुवा खोलेकै 3.5 वर्ष भइसक्यो तपाईँ सुरुबाट नै यही हुनुहुन्छ हजुर म स्टार्टदेखि नै स्टार्टिङ जुन दिन वाबु खोल्यो त्यही दिनदेखि म चाहिँ यहाँ अहिलेसम्म कार्यरत छु हजुर त्यो धेरै हाम्रो प्रतीक्षाको फल पनि अनि धेरै मेहनतको कारणले पनि अहिले चाहिँ कस्टमरले हाम्रो मेहनतलाई बुझिदिनु भएको हो कि भगवान्ले पनि हामीलाई साथ दिइरहनु भएको हो कि जस्तो लाग्छ है हजुर भनेपछि वाबु सेक्वा घरको मालिक तपाईँ होइन नाइ म त एज अ स्टाफ हो एज अ स्टाफ हजुर कति कमाउनु हुन्छ हजुर कति कमाउनु हुन्छ आज जनताको अदालतमा हुनुहुन्छ सुनेन दादा कति कमाउनुहुन्छ तपाईँ जनताको अदालतमा हुनुहुन्छ ठ्याक्कै भन्दिनुहोस् म चाहिँ मैले पहिलाको इन्टरभ्यूहरूमा पनि भनेको छु म यो पैसा स्यालेरी चाहिँ खुलाउन चाहन्न किनभने मैले नाइ त्यस्तो होइन पैसा नकमाए पनि मैले धेरै यहाँबाट अनुभवहरू बटुलिएको छु पाएको छु होइन तर जनताले चाहनु भएको छ तपाईँले कति कमाउनुहुन्छ बजारमा हल्ला छ तपाईँले लाखौँ कमाउनुहुन्छ बाबु सेक्वा घरबाट भन्ने हल्ला त जस्तो नि चलिहाल्छ नि दादा अनि हल्लाको पछि लाग्नु भएन नि त ठ्याक्कै भन्नुहोस् न कति कमाउनुहुन्छ तपाईँले नभन्ने ल नभन्ने म पछि खुलाउँछु नि जेन चलिरहेछ जिन्दगानी हजुर चलिरहेछ जे होस् धेरै नकमाए पनि आफूलाई पुग्ने परिवारले हेर्न पुग्ने चाहिँ कमाइरहेको छु हजुर भनेपछि कलाकारिता जिन्दगी कस्तो चलिरहेछ हराउनु भएको तपाईँ बजारबाट त्यस्तै इन्डस्ट्रीबाट तपाईँ हराउनु भएको इन्डस्ट्रीबाट चाहिँ होइन किन चटक्कै माया मार्नु भयो तपाईँले इन्डस्ट्रीलाई त्यस्तो होइन दादा माया चाहिँ छ किनभने मैले एकदमै मैले पहिलादेखि नै भन्दै आएको छु मैले एकदमै मनदेखि हृदयदेखि मैले चाहेको फिल्ड हो मिडिया फिल्ड भनेको सो माया चाहिँ मार्न कहिले पनि सक्दिनँ यो मेरो मन मेरो ज्यान मरेर तपाईँले कलाकारिता क्षेत्रलाई माया मार्नु सक्नुहुन्न कि कोही विशेष मान्छेलाई माया मार्न सक्नुहुन्न विशेष मान्छे त सबै मेरो दर्शक महानुभावहरू नै हो सबैलाई म कहिले नि माया मार्न सक्दिनँ अनि तपाईँ प्रेममा हुनुहुन्छ अरे हजुर साथी मात्र भन्नुपर्छ तपाईँले दर्शन हामी कुराकानीकै क्रममा छौँ अत्यन्तै रमाइलो कुराकानी भइरहेको छ एकदमै मेहनती अनि राम्री सुन्दरी कलाकार भनौँ या चाहिँ तपाईँले माया गर्नुभएको छोरी तपाईँहरूको चेली हुनुहुन्छ रोजिना राईसँग विशेष कुराकानी गरिरहेको छौँ विशेष गरी सेक्वा गफ पनि चलेको छ हाम्रो सेक्वा पनि खाएको छौँ निकै मिठो भएको थियो यहाँ र जो कोही पनि आउन सक्नुहुन्छ यहाँको एड्रेस यहाँको चाहिँ नै यो वाबु सेक्वा घरको बारेमा कसरी आइपुग्छन् जनतालाई अलिकति थोरै जानकारी दिनुहोस् धेरैजनाहरूले मैले कमेन्ट हेरेको छु किनभने मैले प्रत्येक इन्टरभ्यू दिइसक्यो होइन कि म चाहिँ त्यो इन्डस्ट्रीप्रति माया छ अनि हाम्रो दर्शकप्रति एकदमै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु यतिका वर्षपछि पनि म ब्याक हुँदा चाहिँ यति धेरै माया गरिदिनु भएको छ म प्रत्येकको म्यासेज पढ्ने गर्छु कमेन्ट पढ्ने गर्छु उहाँहरूले चाहिँ धेरैले भनिरहनु भएको छ लोकेसन कता आउन चाहन्छु भनेर भनिरहनु भएको थियो हाम्रो लोकेसन चाहिँ यहाँ काठमाडौँ कोटेश्वर च्यासल दोभान पुलको अपोजिट वाबु सेक्वा घर रहेको छ हामी तल स्क्रिप्टमा हामी फोन नम्बर पनि राख्न सक्छौँ होइन फोन नम्बर छ हाम्रो वाबु सेक्वा घरको कन्ट्याक्ट गरेर डाइरेक्ट आउनुभयो भने हजुरहरूलाई झन् मजाले सजिलो हुनेछ भनेपछि यहाँ सेक्वा खान आउने कि रोजिनालाई हेर्न चाहिँ आउने त दर्शक दुइटै प्लस माइन्ड होइन कति बजी हजुर कति बजी आउँदा उत्तम होला मेरो चाहिँ तपाईँको फ्यानहरू तपाईँको श्रोताहरू तपाईँलाई माया गर्ने मान्छेहरू त्यस्तै 2:30 बजीतिर आउनुभयो भने हुन्छ 2 बजीदेखि हजुर 2:30 2:30 बजीदेखि रातिको 10 बजीसम्म रोजिनासँगै रमाउन झुम्न सकिन्छ लगभग 9:30 बजीसम्म रोजिनासँगै रमाउन झुम्न सक्छौँ यहाँनिर मजाले आउनु होला
होइन अघि हामी कतापट्टि थियौँ ठ्याक्कै त्यतैपट्टि जान चाहन्छु म, घुमाई फिराइ त्यही घुमाई फिराइ रुम्जा टार भने जस्तो गरेर हजुर हजुर के माहौल जाथ्यौँ हामी तपाईँले पनि विषयवस्तु बोतल दिनुहोस् एकदमै मुटुमा मलाई चाहिँ याद छ है दादा मुटुमा छात्तीमा हात राखेर एकदम भनिदिनुहोस् तपाईँ प्रेममा हुनुहुन्छ अरे भनेर क्वेसन गरिरहनु भएको तर वास्तवमा अहिले चाहिँ प्रेममा छैन मङ्सिर पनि मायामा चाहिँ छु प्रेममा छैन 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 होइन मङ्सिर मङ्सिर पनि सकिसकेको अवस्था छ मङ्सिर पनि सकिसकेको अवस्था छ मङ्सिर त सक्यो नि अनि यति राम्रो मान्छेलाई माया गर्ने मान्छे छैन भन्दा हामी कसरी पत्याउने जनताले कसरी पत्याउने हुनुहुन्छ नि माया गर्ने मान्छे अनि प्रेम प्रस्तावको ओहिरो छ अरे त मलाई क्यु छ अरे लाइनमा हुनुहुन्छ यति धेरै माया गरिरहनु भएको छ नि उहाँहरू चाहिँ होइन त माया नगर्ने मान्छे हो त हुनुहुन्छ नि तपाईँको दिलको राजाको बारेमा कुरा गर्दैछु दिलको राजा त मेरो सबै मनको राजा मनको राजा दिलको राजाले सबै दर्शक महानुभावहरू हो हजुर होइन ठ्याक्कै भन्नुहोस् तपाईँले हो साँच्चै हो दादा तपाईँ जनताको आवाज भन्नुहोस् तपाईँले ढाँट्न पाउनुहुन्न मैले ढाँटेको छैन कि दादा अनि तपाईँको आँखाले तपाईँको अनुहारले त चमकले भनिरहेको छ तपाईँ प्रेममा हुनुहुन्छ कसैलाई माया गर्नुहुन्छ कसैको मनमा बस्नु भएको छ तपाईँ दर्शकहरूको मनमा अटाउन सकेको छु विशेष मान्छेको मनमा अटाउनु भएको छैन अब त्यो समय आउला होइन तपाईँले नअटाउनु भयो कि उहाँले त अरूले नअटाएको होला ठ्याक्कै भन्नुहोस् त्यो मैले पनि नअटाएको हुनसक्छु कसैलाई म नमन परेको नि हुनसक्छ नि दादा अनि दुइटै इक्वेल इक्वेल भनेपछि कति वर्ष कुर्नु पर्ला विवाहको लागि किनभने यस्तो विवाह भन्ने कुरा चाहिँ अहिले हुन्छ भोलि हुन्छ भन्ने कुरा हुँदैन यो चाहिँ देखेर हुँदैन लेखेको चाहिन्छ लेखेको चाहिन्छ भने जस्तै भनेपछि कहिले लेखेको छ भोलि पनि हुनसक्छ हजुर भरे नि हुनसक्छ वर्षौँ दिन पनि लाग्न सक्छ होइन त जे हुन्छ राम्रै हुन्छ जे हुन्छ राम्रै हुन्छ अनुभव चाहिँ छ कि छैन मायाको हजुर मायाको अनुभव छ कि छैन मायाको अनुभव चाहिँ छ छ भनेपछि तपाईँको ब्रेकअप भएको यहाँबाट बुझ्यो हामीले त्यस्तो त होइन यस्तो लभ नै परेको हुँदैन तर क्रस टाइपको हुन्छ क्रस टाइपको तपाईँले माया गर्नुभएको थियो कि वान साइडेड लभ भनौँ न त्यसो त्यस्तो वान साइडेड लभ नि होइन लभ भन्ने नै होइन तर जस्ट क्रसकै वाओ भन्ने टाइपको चाहिँ मेरो क्रस हो है टाइपको चाहिँ हुने कि ओ माय गॉड अहिले चाहिँ हुनुहुन्न तर उहाँको गर्लफ्रेन्ड छ है गाह्रो छ जिन्दगानी गाह्रो छ त्यही भएर मायामा पर्नै चाहँदैन रोजिना नेपर अहिले नै चाहिँ होइन एक दिन न एक दिन त पर्नै पर्छ किनभने यो पुर्खौ पुर्खौदेखि आएर चलिआएको रीति जस्तै हो भनौँ न हुन्छ नि एक दिन न एक दिन अब माया प्रेम नगरिकन बस्छु भन्ने नै हुँदैन हुन्छ बिस्तारै समय हुन्छ दादा अब सङ्घर्षको दिनहरूपट्टि जाउँ धेरै सङ्घर्ष गर्नुभयो काठमाडौँमा के के गर्नुभयो तपाईँले अब धेरै गऱ्यो जिन्दगीमा यो गर्ने भन्ने कुरा एक्ज्याक्ट दिमागमा हुँदैन तर धेरै गऱ्यो कलकत्ता क्षेत्रको लागि तपाईँले धेरै सङ्घर्ष गर्नुभएको छ कहाँबाट सुरु भयो तपाईँको करियर काठमाडौँको चाहिँ बसाइ काठमाडौँको सङ्घर्ष म चाहिँ 14 वर्ष लाग्दाखेरि म काठमाडौँ झरेको थिएँ मेरो मम्मी बाबा नि यतै हुनुहुन्थ्यो त्यति बेला चाहिँ सो त्यस्तो धेरै गाह्रो चाहिँ भएन अब हुन्छ नि एक्लै बसेर सङ्घर्ष गर्नुभन्दा फ्यामिलीसँग होइन काम सानो ठुलो हुँदैन हजुर काम सबै सम्मान हुन्छ नि त काम सम्मान हुन्छ हजुर दुःख त गरियो तर जस त्यो दुःखले अहिले यहाँसम्म ल्याइपुऱ्याए जस्तो लाग्छ दादा कलाकारिता क्षेत्रको लागि इट्टा बोके बालुवा बोके भन्ने खालको समाचारहरू आएको थियो रोजिना त्यो त मैले भने यस्तो इन्डस्ट्री आउनुभन्दा अगाडि चाहिँ मम्मी बाबाले यो इन्डस्ट्री कस्तो हो भन्ने कुरा मैले बुझेको थिइनँ त मैले नबुझिकन बाबा मम्मीलाई कसरी बुझाउन सक्थेँ त होइन सो त्यति बेला बुझाउन सकिनँ या त मम्मीहरूले बुझ्नु भएन त्यस्तै संयोग भएर चाहिँ उहाँहरूले सपोर्ट गर्नु भएन त्यसैको लागि मिडिया फिल्डमा आउनको लागि नै चाहिँ मैले त्यो दुःखहरू गरेको थिएँ त्यो सङ्घर्षहरू गरेको थिएँ 6 महिना गरेँ होला लगभग त्यही भारीटा बोक्ने भारी बोक्नेहरू अनि घरहरू बनाउने हुन्छ नि त्यस्तै त हो नि काम अनि ज्यामी काम पनि गर्नुभयो ज्यामी काम होइन मैले पनि गरेको छु ठ्याक्कै भन्छु हजुर तपाईँलाई भन्छु क्या हजुर त्यही दुःखले आज तपाईँलाई यहाँ पुऱ्याएको छ हजुर हो भनेपछि आजको दुःख भोलिको सुख हजुर हो कति कमाउनुहुन्थ्यो त्यति बेला कति कमाउनुहुन्थ्यो त्यति बेला एक्ज्याक्ट बिहान 6 बजेदेखि जाँदाखेरि बेलुकाको 6 बजे 12 घन्टा हुन्थ्यो क्या ड्युटी चाहिँ त्यति बेला चाहिँ 750 दिन्थ्यो 750 तर खाना आफैले लिएर जानु पर्थ्यो म 4 बजे उठेँ खानासाना बनाउने लिने जाने अनि उहीँ खाने काम गर्ने त्यस्तो गरेर 750 हुन्थ्यो दिनको भनेपछि त्यो समयलाई सम्झिँदा कस्तो लाग्छ अहिले एकदमै दुःख पनि लाग्छ कहिलेकाहीँ म रुने पनि गर्छु त्यो पलहरू सम्झिँदा किनभने
एकदमै स्ट्रगल गरेको फेस थियो क्या त्यो चाहिँ. अहिले नि म एकान्तमा सम्झेँ भने, एक्लै बसेर सम्झेँ भने म आफै रोको थाहा हुँदैन क्या. त्यस्तो धेरै यादहरू हुन्छ, तर जे आँसु आउँछ र खुसी पनि लाग्छ. त्यो दिनहरूले गर्दा चाहिँ आज मलाई धेरै स्ट्रङ बनाएको छ होइन. जस्तो सुकै दुःख आए पनि म टटेर लडेर हिँड्न सक्छु क्या. सो हजुर, जस्तो हामी कुराकानीकै क्रममा छौँ, रमाइलो कुराकानी छ, तपाईँ व्यस्त हुनुहुन्छ, सबैजनाले तपाईँलाई खोजिराख्नु भएको छ होइन, जनताले यति धेरै माया गर्नुभएको छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ? एकदमै हृदयदेखि नै थ्याङ्क यू सो मच भन्न चाहन्छु. भने नि मैले इन्डस्ट्री छोडेको त 3.5 वर्ष भइसकिसकेको छ होइन. हजुरको होइन, के सोचेर तपाईँले इन्डस्ट्री छोड्नु भयो? होइन त्यस्तो होइन, आउँछु म ब्याक आउँछु, तर त्यस्तै हो. अब यहाँ ब्रेक लिनुभयो तपाईँले? हजुर, त्यस्तै सम्झौँ, त्यस्तै सम्झिँदा. किन ब्रेक लिनुभयो तपाईँले? यस्तो भयो खासमा चाहिँ, अब म नै हो क्या अहिले चाहिँ घरको जिम्मेवार व्यक्ति भनेको मै हो. मम्मी बाबालाई हेर्नुपर्ने, भाइलाई हेर्नुपर्ने मै हो अहिले चाहिँ व्यक्ति. सो त्यसै कारणले पनि होला सायद यता सेवा गर्नतिर मोडिएँ म चाहिँ. भनेपछि बाबा मम्मी भाइहरूलाई तपाईँले पढाइराख्नु भएको छ, खुवाइराख्नु भएको छ, पालिराख्नु भएको छ? घरको जति छोरी रहेको त भन्न मिल्दैन, किनभने मम्मी बाबा भनेको आफ्नो भगवान हो, आफ्नो कर्तव्य चाहिँ निभाइरहेको छु. कर्तव्य निभाउनु भएको छ? ओ माय गॉड, यो हो नि त लाइन, सरी माफ है त. हजुर, निकै रमाइलो कुराकानी भइरहेको छ. अब अन्तिमतिर पनि छौँ. हजुर हजुर, यति राम्री नायिका भन्दा पनि राम्री, मनको त्यत्तिकै सफा यो अनुहारलाई हामीले अन्तर्वार्तामा ल्याइसकेपछि एउटा गीत त सुनाउनै पर्ने हुन्छ एक टुक्रा. जनताले फेरि मलाई माया गाली गर्नु होला. हुन्छ दादा. म चाहिँ अब मैले भनिरहेको छु, म आइएम नट प्रोफेसनल सिङ्गर होइन. म चाहिँ इन्टरभ्यू दिनुभन्दा अगाडि यो गीत गुनगुनाउँछु, त्यो गीत गाउँछु भनेर त्यो दिमागमा आउँदैन. लास्टमा म जुन गीत आउँछ त्यही गीत गाउँछु कि. त्यही भएर पनि पर्फेक्ट सुनिँदैन होला, क्षमा चाहन्छु भन्दै थोरै गीत गुनगुनाउन चाहन्छु है त. सागर सरी चोखो माया तिमीलाई देउला, सागर सरी चोखो माया तिमीलाई देउला, यो जानले साथ दे तिमी सँगै जिउला, फटे पानी हाम्रो मने मनले सेउला, तिम्रो नभई मरेछु भने अर्को जुने लिउला, सागर सरी चोखो माया तिमीलाई दिउला. थ्याङ्क यू. माया दिइसक्नु भएको छ मलाई. यही उकाली चढौला, ओढाली झरौला, सात भन्जङ भने पनि त्यो पानी तरौला, तिम्रै लागि हो भने जाने दे दिउला. अनि फेरि यो पनि कसलाई दिनुपर्छ भन्नु नि. वाउ, जति राम्रो मान्छे त्यति राम्रो आवाज. थ्याङ्क यू सो मच. तपाईँलाई के भन्नु होला त्यस्तो भन्ने त होइन, ठ्याक्कै जनताले भन्नुभएको छ. मैले भने तपाईँलाई नायिका, मोडल, गायिका के भनेर चिन्ने जनताले? मलाई चाहिँ नायिका गायिका भन्दा पनि मोडल भनेको रुचाउन चाहन्छु म चाहिँ, किनभने मैले चाहिँ मोडलिङ क्षेत्रमै स्ट्रगल गरेको भएर मलाई मोडलिङ नै प्यारो लाग्छ. होइन, अहिले त भाइरल सेको वाली भनेर चिन्नु भएको छ तपाईँ, चित्त दुख्छ या खुसी लाग्छ? एक त चित्त पनि दुख्छ, किनभने रोजिना राई भनेर मेरो नाम अगाडि नै मिडियामा एउटा इस्टाब्लिस नभए पनि छ अलिकति कता कता होइन. तर सेको वाली भन्दा पनि एकदमै खुसी चाहिँ लाग्छ, किनभने दुइटै क्षेत्र मैले काम गरेको, अरूले गरेको होइन नि त. मैले अहिले सेकुवा बोलिरहेको छु, मलाई सेकुवा वाली भन्न मजाले मिल्छ. भोलि म मोडलतर्फ आएँ, मोडल रोजिना, डान्सर रोजिना भन्न एकदमै मजाले सुहाउँछ. मैले भोलि गएर गीत गाएँ, गायिका भन्न मजाले सुहाउँछ. अब अन्तिममा छौँ हामी, हजुर, यति मिठो सेकुवा बनाउनुहुन्छ, कसरी सम्भव छ, कसरी बनाउनुहुन्छ सेकुवा? ठ्याक्कै सेकुवा चाहिँ राम्रै मान्छेले बनाएपछि आफै आफ मिठो हुने हो सेक्छ कुन त है, टेस्ट गर्न आउनु है तपाईँहरू पनि. हामीले टेस्ट गरिसकेका छौँ. हजुर हजुर,
यस्तो हुन्छ यो मैले गर्ने भन्ने चाहिँ हुँदैन, हाम्रो युनिट हुन्छ जुन कुरा गर्दा पनि जे काम गर्दा पनि युनिट चाहिन्छ होइन। सो हाम्रो पनि छ दादाहरूले मोल्नुहुन्छ सेकुवाहरू मेरिनेट गर्नुहुन्छ अनि कहिलेकाहीँ नभ्याउँदा चाहिँ म पोल्छु सेकुवाहरू नत्र प्रायः दादाहरूले पोलिरहनुहुन्छ। व्यापार राम्रै छ भनेपछि चलिरहेछ अहिले चाहिँ दाईहरूले भन्दै हुन्छ रोजी नै भएन भने त हाम्रो त नि गाह्रो हुन्छ भनेर भन्नुभएको के छ तपाईँमा जादु के छ त्यस्तो कसरी मोनी लाउनुहुन्छ कि तपाईँले त्यस्तो चाहिँ होइन स्टार्टिङ फेजदेखि मैले गरेको भएर अब कस्टमरहरूले पनि अब नयाँ नयाँ स्टाफहरूलाई चिनेको हुँदैन नि त उहाँहरूसँग अब म चाहिँ मजाले खुलेर कुराकानी गर्छु किनभने एकदमै रेस्पेक्ट गर्ने गर्छु होइन। त्यही भएर पनि होला मलाई बोलाउनुहुन्छ मलाई नै खोज्नुहुन्छ त्यही भएर म चाहिँ हुनैपर्छ भनेपछि तपाईँलाई खोज्ने स्टाफहरू धेरै हुन्छ एकदम। हस् थ्याङ्क यू सो मच यो महत्त्वपूर्ण समय दिनुभयो अनि लास्टमा मेरो अनुप दादालाई एकदमै क्षमा प्राप्ति चाहन्छु किनभने 2 घन्टा वेट गर्नु परेको छ मैले दादालाई दिउँसो आउनु भनेको थिएँ तर बेलुका आउनुभयो त्यही पनि रमाइलो कुराकानी गरिसकेको छौँ। मैले तपाईँको होस्टलाई के भन्छ के हो मैले लिन्छु कि के हो दादा त्यही त है मेरो जागिर खाइदिनुहुन्छ जस्तो तपाईँले तपाईँको जागिर लिन्छु भनेर टेन्सन भयो कि मलाई गाह्रो छ जिन्दगानी। हस् थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच एभ्री वान हस्